हिल तराई प्राथमिक शिक्षक एसोसिएशन, पे बैंड शिक्षक संगठन अनि प्यारा शिक्षक संगठन सोनादा क्षेत्र समिति को संयुक्त तत्वाधान में न्यू लाइट क्लब हल में विदाई एवं अभिनंदन समारोह आयोजन गरियो। कार्यक्रम में जीटीए उपप्रमुख कार्यपाल तथा शिक्षा विभागीय कार्यकारी सभासद संचवीर सुब्बा मुख्य अतिथि को रूप में उपस्थित थे भने विशिष्ट अतिथि को रूप में जीटीए कार्यकारी सभासद तथा सोनादा पचिंग समष्टि को सभासद अनुज थापा, जीटीए पर्यटन विभाग का एमओडी तथा टुंग सन्तमेरी समष्टि का सभासद नूरी शेर्पा, जिला शिक्षा बोर्ड का अध्यक्ष विजय कुमार राय, साथै प्राथमिक शिक्षा का डीआई अनि सोनादा क्षेत्र का एसआई लगायत एसडीपीटीए केन्द्रीय अध्यक्ष सीसी राय आदि उपस्थित थे। कार्यक्रम में सोनादा क्षेत्र का 14 जना अवकाश प्राप्त शिक्षक शिक्षिकाहरूलाई अतिथिहरूको बाहुली द्वारा दुई चरण में अभिनंदन गरियो। समारोहलाई मुख्य अतिथि संचवीर सुब्बा, विशिष्ट अतिथि विजय कुमार राय अनि सभासद अनुज थापा साथै एसडीपीटीए केन्द्रीय अध्यक्ष सीसी राय आदिले सम्बोधन गरेका थिए। यहाँ सबै सबैले ताली लगाइदिनु म अनुरोध गर्दछु। प्रेसिडेन्टले यहाँलाई हाम्रो अभिनन्दन पत्र यहाँलाई प्रदान गर्न लागिरहेका छौँ र आफ्नो बहुमूल्य समय शिक्षा क्षेत्रमा दिएर आफ्नो जीवनको यो समयसम्म यहाँले आफ्नो अवकाश प्राप्त गर्छ र यहाँको सुस्वास्थ्य एवं दीर्घायुको कामना साथै यहाँको ईश्वरले यहाँको सुस्वास्थ्य दीर्घायु राखोस् भन्ने ईश्वरसँग प्रार्थना साथै यहाँले दिनुभएको आफ्नो यत्रो ठुलो जीवनको एउटा महत्त्वपूर्ण योगदान यसमा यो सानो एउटा भेद सायद सानो पनि हुनसक्छ तर यसमा थुप्रै थुप्रै प्रेम सद्भावना जुटेको छ मैले अघि नै भने र यहाँलाई यो सम्मानको साथ प्रदान गर्न लागिरहेको छ र यो सम्मान पत्र प्रदान गरिदिनुभएकोमा आफ्नो सम्मानित सभापति पनि हार्दिक कृतज्ञता प्रकट गर्दै अब यहाँ आज सम्पूर्ण सिस्टमै छैन सिस्टम लेभलको व्यवस्थाहरूले डिजिएसीदेखि लिएर जिटिए वान जिटिए टूसम्म चलिरहेको कारणले गर्दाखेरि चाहिँ आज यो अवस्था फाट अवस्था यो प्रकारको भएको छ र त्यस कारणले गर्दाखेरि चाहिँ सम्पूर्ण माथिल्लो तहका हाम्रा प्रतिनिधिगणहरूलाई म एउटा जनप्रतिनिधि अध्यक्षमा जति पनि समस्याहरू छ अहिले हाम्रो शिक्षकले भन्नुभयो यो समस्याहरू खासै समाधान गर्नुको लागि सानो सानो समस्या जस्तो लाग्यो मलाई किन भन्दाखेरि हाम्रो आउने सोर्स बङ्गाललाई हो अनि जिटिए बङ्गालभित्र नै सम्बन्धित एउटा व्यवस्था भएको कारणले गर्दाखेरि चाहिँ हिजो हाम्रो कुटनीतिक सम्बन्ध राम्रो नभएको कारणले गर्दाखेरि चाहिँ यो कतिपय टेक्निकल मिस्टेकहरू हुन गएको थियो तर आज आएर चाहिँ हाम्रो सौहार्दपूर्ण एउटा सम्बन्ध बङ्गाल सरकारसित रहेको हुनाले यो समस्याहरू ससाना समस्याहरू जसले मलाई लाग्यो